सफल शांत र आनन्दित जीवनका लागि केही सूत्रहरु। सबैभन्दा पहिलो सूत्र, आफ्नो क्षमताप्रति विश्वास। हामी विश्वासको कुरा गर्छौँ, विश्वास गर्नुपर्छ, विश्वास गर, राम्रो कुरा हो विश्वास गर्नु, तर अरूको क्षमतामा विश्वास गरेर म विकसित हुन सक्दिनँ, चाहे भगवान नै किन नहोस्, उसको क्षमता हो मेरो होइन, उसको क्षमता म माथि प्रयोग गर्छ कि गर्दैन मलाई के थाहा, अरूको क्षमता मैले चाहे अनुसार प्रयोग गर्न सक्दिनँ। आफ्नो क्षमतामा विश्वास गर्नुपर्छ, आफ्नो क्षमताको विकास गर्नुपर्छ। जसलाई आफैप्रति भर छैन, जसलाई आफैप्रति विश्वास छैन, जुन व्यक्तिलाई आफ्नो क्षमताप्रति भरोसा छैन, त्यस्तो व्यक्तिलाई भगवानले पनि सहयोग गर्न सक्दैनन्। आफै प्रति भरोसा नहुने व्यक्तिले आफ्नो सहयोग आफै गर्न सक्दैन, अरूले के सहयोग गर्छ। त्यसकारण पहिलो काम आफ्नो क्षमताप्रति भरोसा, आफ्नो क्षमताप्रति विश्वास। जे पनि प्रगति भएको छ मेरो क्षमताले गरेको हो नि, आजसम्म म हिँडिरहेको छु, खाइरहेको छु, लगाइरहेको छु, बाँचिरहेको छु, मलाई आजसम्म कसले बचायो, मेरै क्षमताले बचाएको हो। आफ्नो क्षमताप्रति गर्व गर्नुपर्छ, आफ्नो क्षमतालाई विश्वास गर्नुपर्छ। पहिलो त आफ्नो क्षमताप्रति भरोसा। दोस्रो, आफ्नो क्षमताको विकासमा निरन्तर तल्लीन रहने, हर हमेसा एउटै कुराको याद गर्ने, म मेरो क्षमतालाई कसरी बढाउन सक्छु, त्यसैमा चिन्तन गरिरहने। आफ्नो क्षमताको विकास गर्नु नै धर्म हो, क्षमताको अभिवृद्धि गर्ने, बढाउने आफूलाई। अर्को, अरूको क्षमताको ईर्ष्या कहिल्यै नगर्ने, अर्काको क्षमताको ईर्ष्या गर्ने व्यक्ति कहिल्यै प्रगति गर्न सक्दैन। अरूको क्षमताको सम्मान, आफ्नो क्षमताप्रति विश्वास, अरूको क्षमताप्रति सम्मान, यो समग्र जीवन विकासको लागि अत्यन्तै महत्त्वपूर्ण सूत्र। यसले हाम्रो चौतर्फी विकास गर्छ। अरूको क्षमताको सम्मान गर्नु भनेको आफ्नो क्षमता अभिवृद्धि गर्नु हो, किनभने जसको हामी सम्मान गर्छौँ त्यो हाम्रो नजिक आउँछ। जुन विषयको हामी सम्मान गर्न थाल्छौँ, जुन विषयलाई प्रेम गर्न थाल्छौँ, हामी त्यही विषय प्रयोग गर्न थाल्छौँ। कसैको बोल्ने तरिका मलाई मन पर्यो, उसको बोल्ने तरिकाको मैले सम्मान गर्न थालेँ भने म पनि त्यस्तै प्रकारको बोली बोल्न थाल्छु, त्यही तरिका प्रयोग गर्न थाल्छु। जसले अरूको क्षमताको सम्मान गर्छ त्यो व्यक्तिले अरूको क्षमता पनि प्रयोग गर्न सुरु गर्छ, आफू त्यो क्षमताले भरिन थाल्छ। त्यसकारण अरूको क्षमताको सम्मान, आफ्नो क्षमताप्रति भरोसा, यानि कि विश्वास, यसैले हाम्रो विकास गराउँछ। सबैभन्दा
विनाशको कारण अथवा दुःखको कारण हामीलाई उधो गतितिर लैजाने कारण चाहिँ के हो भने आफ्नो क्षमताप्रति शंका अरूको क्षमताप्रति ईर्ष्या यसले चाहिँ उधो गतितिर लैजान्छ आफ्नो क्षमतामा कहिल्यै शंका गर्नुहुन्न र अरूको क्षमतामा ईर्ष्या पनि गर्नुहुन्न यी उधो गतितिर लैजाने विषय हो यी सूत्रहरूलाई हामीले मनन गर्न सक्यौँ र प्रयोग गर्न सक्यौँ भने हाम्रो जीवनलाई विकसित हुनबाट कसैले रोक्न सक्दैन यदि आफ्नो क्षमतामा शंका गर्ने र अरूको क्षमतामा ईर्ष्या गर्ने हो भने हाम्रो जीवनलाई उधो गति जानबाट पनि कसैले रोक्न सक्दैन जीवन कस्तो बनाउने हाम्रो हातमा छ आफू गल्ती गर्ने अनि अरूलाई दोष दिएर हुन्छ र न त भाग्यलाई दोष दिनुको केही अर्थ छ न भगवानलाई दोष दिनुको केही अर्थ छ किनभने मेरो जीवन न भाग्यले बनाउँछ न भगवानले बनाउँछ मेरो जीवन मैले बनाउनुपर्छ किनभने ईश्वरले हामीलाई आफ्नो जीवन बनाउने सम्पदा दिएर पठाएको छ जस्तो चाह्यो त्यस्तो गर्न सक्छौँ नकारात्मक मन बनाउने अनि सुख खोजेर पाइन्छ र अरूको डाहा गर्ने ईर्ष्या गर्ने अनि मन शान्त होस् भनेर हुन्छ र आफ्नै क्षमताप्रति विश्वास नगर्ने अनि समृद्धि खोजेर पाइन्छ र किनभने समृद्धि अरूले दिने हो र मेरो क्षमताले दिने हो आफ्नो क्षमता विकास गर्यो भने समृद्धि आइहाल्छ नि समृद्धि न भगवानले दिने हो न भाग्यले दिने हो समृद्धि दिन्छ भने मेरो क्षमताले दिन्छ मेरो क्षमताको प्रयोगले चाहिँ समृद्धि दिन्छ त्यसकारण आफ्नो क्षमताको विकास गर्ने मन आफै शान्त हुन्छ मन खुसी हुन्छ प्रफुल्ल हुन्छ हामी मन दुखी भयो चिन्तित भयो तनाव आयो भनेर गुनासो गर्छौँ केही सूत्रहरू प्रयोग गरौँ सारा तनाव तिरोहित हुन्छ केही पनि रहँदैन गर्नु आफूले पर्छ साना साना सूत्र बुझे पुग्छ तनावबाट मुक्त हुनको लागि अरू केही गर्नै पर्दैन मात्रै सिधा भए पुग्छ अरू केही गर्नु त पर्दैन कम्मरलाई सिधा गर्ने जुन व्यक्ति जहाँ छ सिधा भएर बस्छ खुम्चँदैन यसरी सिधा रहन्छ कम्मर मात्रै सिधा गर्यो भने हामी अनगिन्ती समस्याहरूबाट मुक्त हुन्छौँ शारीरिक समस्या होस् या मानसिक समस्या होस् अधिकांश समस्या हाम्रो आफ्नो जीवनशैलीबाट आएको छ शरीरको आसनहरूबाट आएको छ बस्नै जान्दैनौँ जहाँ गयो गुडुल्की परिहाल्ने हामीलाई त बस्ने ठाउँ पनि खोज्यौँ भने हतपत्त हामीलाई बस्नै मन लाग्दैन किनभने बस्ने ठाउँ हेऱ्यौँ भने सुत्न मिल्छ कि मिल्दैन हेर्छ पहिले यसरी सुत्ने जस्तो चाहियो सिधा बस्नै आउँदैन हामीलाई जहाँ गयो कोल्टे पर्नुपर्ने जहाँ गयो गुडुल्केर बस्नुपर्ने अनि मन अशान्त नभएर के हुन्छ त शान्त मनको लागि सिधा बस्न जरुरी छ कम्मरलाई घाँटीलाई हर हमेसा सिधा राख्ने यस्तो गर्यो भने हाम्रो ऊर्जा सिधा तलमाथि गर्न पाउँछ ऊर्जा रोकिँदैन ऊर्जा रोकिएन कि शान्ति आइहाल्यो नि सुख आइहाल्यो नि सारा दुःखको कारण ऊर्जा जाम हुनु हो कुनै पनि प्रकारको समस्या जामबाट आउँछ जहाँ ब्लक भयो ऊर्जा समस्या त्यहीँबाट सुरु भयो हरेक चिज प्रवाहमा छ भने कहिल्यै दुःख आउँदैन प्रवाहमा छोडिदिनुपर्छ र शरीरको ऊर्जालाई प्रवाहमा जान सकोस् शरीरको ऊर्जा त्यसको लागि कम्मर र घाँटी सिधा गरेर बस्ने चाहे हिँड्नु परोस् चाहे बस्नु परोस्
हिँड्दाखेरि कुप्रिएर होइन, खुम्चिएर होइन, छाती फुकाएर हिँड्ने, खोलेर हिँड्ने छाती। छाती खोल्नुको अर्थ छातीको लुगा खोल्नु होइन, अलिकति छाती फुकाउने, अगाडि छातीलाई लिएर आउने, यानि कि कम्मर सिधा गरेर हिँड्ने, यति गरे पुग्छ। अशान्त मन शान्त हुन्छ। दोस्रो तरिका, श्वासलाई लामो गहिरो गर्ने। जसरी श्वास चलिरहेको छ त्योभन्दा अलिकति फरक, थोरै श्वासको गति बढाउने। अलिकति श्वास लामो लियो, अलिकति गहिरो छोड्यो, फरक के पर्छ? त्यति त गर्न सकिन्छ नि। थोरै मात्रै पनि श्वासलाई लामो गहिरो गरौँ, मनको अशान्ति अहिलेको अहिल्यै गयो। कुनै नयाँ काम गर्नै पर्दैन। सानो कुराले मनमा रहेका अनियन्त्रित विचारहरूलाई हटाउन सकिन्छ। पुरा श्वास लिने, पुरा छोड्ने। किन त्यो अलिअलि अधुरो अधुरो श्वास लिनु पर्यो नि? भित्र श्वास कति बाँकी छ, छोड्न बाँकी छ, हामी कहाँ छोड्छौँ र? श्वास छोड्न चाह्यो भने कति छोड्न सकिन्थ्यो? धेरै श्वास जान्थ्यो, तर हामी कति छोड्छौँ? थोरै, यति यति श्वास छोड्यो, फेरि यति लियो। एउटा भाँडोमा धमिलो पानी छ, त्यसमा एक चम्चा सङ्गलो पानी हाल्यो अनि एक चम्चा धमिलो पानी निकाल्यो, कहिले पानी शुद्ध हुनु? एकै पटक त्यो भाँडोको पानी पोखिदेऊ न, फेरि शुद्ध पानी भरौँ, अहिलेको अहिले सङ्गलिहाल्छ। पुरा श्वास फाल्दिनुहोस् दूषित हावा, भित्र बसेको हावा, कुहिएको हावा किन राख्नु पर्यो भित्र? पुरा श्वास फाल्दिने ताजा हावाले नै पुरा पुरा, यति गरे पुग्छ, मन शान्त हुन्छ। तेस्रो तरिका, मन शान्त गर्न। जे म समाउँछु हातले त्यसको अनुभूति गरौँ, अनुभव गरौँ। जेलाई छोएँ त्यसको अनुभव गर्ने। कहीँ न कहीँ त छोइरहेको हुन्छ। म बसेको छु, मैले जमिनलाई छोएको छु, जमिनलाई मैले छोएँ त्यसको अनुभव गर्ने, फिल गर्ने जमिनलाई। मैले कपडा लगाएको छु, कपडाको स्पर्शको अनुभव गर्ने, कपडालाई फिल गर्नु पर्यो। जे पनि केही न केही त गरिरहेका हुन्छु, कुनै न कुनै चिजले मलाई 24 घन्टा छोइरहेकै हुन्छ। जसले पनि मलाई छोयो या मैले छोएँ त्यसको फिल गर्ने, अनुभूति गर्ने। मान्छे स्वत वर्तमानमा आउँछ, किनभने फिलिङ्सहरू जति आउँछ वर्तमानमा आउँछ, अथवा अनुभूति वर्तमानमा मात्रै हुन्छ। अहिले मैले छोएँ, नरम या कडा जे रहेछ अहिले थाहा हुन्छ। अहिले हातले छोएर साह्रो रहेछ कि कमलो रहेछ भनेर भरेभरे थाहा हुँदैन, अहिले हुन्छ। अहिले अहिलेको कुरा थाहा पाएँ कि म वर्तमानमा आएँ, वर्तमानमा आएँ कि कुनै प्रकारको अशान्ति मनमा रहँदैन, सम्पूर्ण अशान्तिबाट तत्क्षण मुक्त भएँ। किनभने अशान्ति भनेकै भूत र भविष्य हो। मेरो मन भूत र भविष्यमा गयो, अशान्ति अशान्ति, मेरो मन वर्तमानमा बस्यो, शान्ति शान्ति। वर्तमानमा जे भइरहेको छ त्यसको अनुभव गर्ने बित्तिकै मनमा शान्ति आइ नै गयो। जे अहिले भइरहेको छ त्यसलाई अनुभव गरौँ। तपाईँको साथमा अहिले म बसेको छु, सँगै छौँ हामी भने यो सान्निध्यताको अनुभव गरौँ न, यसलाई भोगौँ। किन हिजो अस्तिको कुरा सम्झिएर मनलाई अन्त लैजाने? मन अन्यत्र गयो भने यहाँ सँगै बसेको मजा लिन सकिन्न, साथमा बसेको आनन्द लिन सकिन्न। भोग्नुपर्छ यो क्षणलाई, सारा समस्याहरू तिरोहित हुन्छन्। मन अशान्त छ भनेर चिन्ता गर्नु पर्दैन। कुनै पनि कुरा अभ्यासद्वारा प्राप्त हुन्छ। हामीले हाम्रो मनलाई जसरी ट्रेन गरेका छौँ, हाम्रो मनले त्यसै गरी काम गर्छ। मनलाई कसरी प्रशिक्षित गऱ्यौँ यो सर्वाधिक महत्त्वपूर्ण कुरा हो। हामीले आफ्नो मनलाई अशान्त हुन प्रशिक्षित गरेका छौँ।
जहिले पनि यो भएन त्यो भएन नकारात्मक कुरामा मात्रै मनलाई लैजाने अभ्यास गर्यौँ। जहिले पनि भूत भविष्यका गुनासोहरूमा मात्रै मनलाई अल्मल्याउने हामीले अभ्यास गर्यौँ। वर्तमानमा बस्ने अभ्यास गरेनौँ। अहिले जे भइरहेको छ त्यसलाई अनुभव गर्ने अभ्यास गरेनौँ। गरौँ, अभ्यास गरौँ। वर्तमानमा जे भइरहेको छ त्यसलाई अनुभव गर्ने अभ्यास गरौँ। केही समयपछि मन स्वतः वर्तमानमा आउँछ। मेरो मन अशान्त भयो भनेर गुनासो गर्नै पर्दैन, तर सित्तै हुँदैन। यो कर्म योनि हो। कर्म गरे पाइन्छ, नगरे पाइन्न। मनुष्य योनि भनेको के हो? कर्मयोनि। काम गरे पाउँछ, नपरे पाइन्न। सित्तै यहाँ केही पनि पाइन्न। कसैले तथास्तु गर्ला र मैले पाउँला भनेर भरोसा गर्ने हो भने जीवनको विकास कहिल्यै पनि हुँदैन। ईश्वरले सामर्थ्य दिएको छ, क्षमता दिएको छ, खुब प्रयोग गर्नुपर्छ क्षमतालाई। आफ्नो क्षमता आफू प्रयोग नगर्ने अनि गुनासो गरेर कहाँ हुन्छ र? आफ्नो मनको व्यवस्थापन आफूले गर्नुपर्छ। मनलाई अव्यवस्थित पनि आफैले बनाएको हो, मनलाई व्यवस्थित पनि आफै बनाउन सकिन्छ। मनलाई व्यवस्थित कसरी बनाउन सकिन्छ? पहिलो सूत्रबाट जाउँ। जुन व्यक्तिले आफ्नो क्षमतामा भरोसा गर्न थाल्यो, क्षमताको अभिवृद्धि गर्न थाल्यो, त्यसको मन व्यवस्थित हुन सुरु गर्यो। जुन व्यक्तिले अरूको क्षमताको सम्मान गर्न थाल्यो, उसको मन व्यवस्थित हुन सुरु गर्यो। जसले आफ्नो क्षमतामाथि शङ्का गर्छ र अरूको क्षमताप्रति ईर्ष्या गर्छ, उसको मन बिग्रिन सुरु गर्यो। मन बिगार्ने नै यसैले हो, मन अशान्त बनाउने नै यसैले हो। जुन व्यक्तिले आफ्नो कम्मरलाई घाँटीलाई सिधा गरेर बस्न या हिँड्न सुरु गर्यो, त्यो व्यक्तिको मन शान्त हुन सुरु गर्यो। अब जुन व्यक्तिले अरूको हरेक क्रियाकलापलाई या आफ्ना क्रियाकलापलाई अनुभूति गर्न थाल्यो, अनुभव गर्न थाल्यो, आफ्नो मात्रै हुँदैन अरूको पनि अनुभव हुन्छ, अरूले काम गर्दा मलाई के असर के भाव आइरहेको छ अथवा अरूले काम गर्दाखेरि मैले देखिरहेको छु नि, देख्दाखेरि मलाई के प्रभाव पर्यो, आफ्नो प्रभावमा जब ध्यान दिन थाल्छ व्यक्ति स्वतः वर्तमानमा आउँछ। वर्तमानमा आयो कि मन शान्त हुन सुरु गर्यो। लामो र गहिरो श्वास गर्यो, श्वासलाई लामो गहिरो गर्यो, वर्तमानमा आउन सुरु गर्यो। यतिखेरको अनुभूतिलाई अनुभव गर्यो, वर्तमानमा आउन सुरु गर्यो। सारा अशान्तिहरू मेटिए र यी सबै कुराहरू अभ्यासद्वारा मात्रै हुन्छ। अभ्यास गर्ने हो भने हाम्रो मन यहीँ जान्छ। जे अभ्यास गर्यो हाम्रो मन त्यहीँ नै जान्छ। हाम्रो जीवन भनेको अभ्यासको परिणाम हो। जस्तो हामीले अभ्यास गऱ्यौँ त्यही गुण बने। गुण भनेको के हो? बानी। बानी बेहोरालाई गुण भनिन्छ। नराम्रो बानी बेहोरा भएको व्यक्ति अवगुणी, राम्रो बानी बेहोरा भएको व्यक्ति सद्गुणी। सद्गुण अवगुण भने के हो? बानी बेहोरा त हो नि। र बानी के आफै लाग्या हो र? हामीले लगाएको होइन। जे पनि बानी लागेको छ हामीलाई आफूले लगाएर लाग्या त हो नि, त्यत्तिकै आफै बानी लाग्छ र? कसैले बिहान 5 बजे उठ्छ, 4 बजे उठ्छ, आफै उठ्या हो र? बिहानको निन्द्रा कसलाई प्यारो हुँदैन? बिहान सबैलाई सुत्न मन लाग्छ नि ढिलासम्म, तर उसले के गर्यो? आज पनि 5 बजे उठ्यो, भोलि पनि 5 बजे उठ्यो, पर्सि पनि 5 बजे बानी लागिदियो। अब के भयो? 5 बजे पछि सुत्नै सक्दैन। 5 बज्यो कि निन्द्रा खोलिहाल्छ, उठ्छ, किन? बानी लगायो। अब उसको गुण के भयो? 5 बजे उठ्ने सद्गुण, उसले बानी लगायो, त्यसलाई सद्गुण भनिन्छ। जसले आजसम्म पनि 9 बजे सुत्यो, भोलि पनि 9 बजेसम्म सुत्यो, पर्सि पनि 9 बजे सुत्यो, 9 बजेसम्म सुत्ने व्यक्तिलाई सद्गुणी भनिन्छ, अवगुणी व्यक्ति। बानी लगाए त्यही, यही हो गुण अवगुण भनेको। जस्तो बानी लगाउँछौँ हाम्रो जीवन त्यस्तै हुन्छ। चिन्तामा बस्ने, तनावमा लिने, अर्काको खेदो खन्ने, अर्काको क्षमताको ईर्ष्या गर्ने,
यही बानी लगाएका छौ अनि मन शान्त हुन्छ काहीँ? बानी चाहिँ नराम्रो लगाउने अनि मन शान्त भएन भनेर रोएर हुन्छ? हाम्रो मनलाई अशान्त हुने बानी हामीले लगाएको हो। जहिले पनि विचार गर्यो कि नराम्रै मात्रै विचार लिएर आउने, नराम्रो किन गर्नु पर्यो? जानी जानी गरौँ न, राम्रो विचार गरे हुन्छ नि, एक दुईवटा त राम्रो गरौँ न। राम्रो कल्पना गरे भयो, सुखदायी कल्पना गरे भयो, नराम्रै कल्पना किन गर्नु पर्यो? जब कल्पनै गर्नु छ भने भूतको किन गर्नु भाइ? भगवान्कै गरे भयो नि, आखिरी गर्ने कल्पना हो, आफैले गर्ने हो। सधैँ भगवान्को कल्पना गर्ने बानी लगायो भने स्वतः भगवान् मात्रै याद आउँछ, जतिखेर पनि भगवान् याद आउँछ। सधैँ दानवको कल्पना गर्ने बानी लगायो भने जतिखेर नि दानवै आउँछ, सपनामा पनि भूतै आउँछ। जस्तो हामीले आदत बनाउँछौँ हाम्रो जीवन त्यही नै हो। हाम्रो जीवनलाई सम्पन्न बनाउँछ, समृद्ध बनाउँछ भने केवल हाम्रो अभ्यासले बनाउँछ। कस्तो प्रकारको अभ्यास गर्यौँ हाम्रो जीवन त्यही हो। सकारात्मक नकारात्मक सम्पूर्ण अभ्यास गर्ने छुट हामीलाई छ। त्यसकारण कहिल्यै कसैलाई दोष नदिऊँ। भाग्यलाई दोष दिनु पर्दैन, ग्रह नक्षत्रहरूलाई दोष दिनु पर्दैन। तपाईँ सकारात्मक अभ्यास गर्नुहोस्। अहिले मैले बताएँ केही कुराहरू, यही मात्रै अभ्यास गरे पुग्छ। आफ्नो क्षमताप्रति भरोसा गर्ने अभ्यास, आफ्नो क्षमता वृद्धि गर्ने अभ्यास, अरूको क्षमतालाई सम्मान गर्ने अभ्यास, लामो गहिरो श्वास लिने अभ्यास, वर्तमानमा जे भइरहेको छ त्यसलाई अनुभूति गर्ने अभ्यास, यति गरे पुग्छ। यो अभ्यास गर्नुहोस्। कुनै पनि प्रकारका ग्रह दशा लाग्दैनन्। 7.5, 8.5, 2.5, 3.5 कुनै प्रकारका ग्रह दशाबाट तर्सिनु पर्दैन। कुनै ग्रह दशाले तपाईँलाई छुन पनि सक्दैन, कुनै भाग्यले तपाईँलाई बिगार्न सक्दैन, यदि यो अभ्यास गर्ने हो भने। होइन भने आफ्नो क्षमताप्रति शङ्का गर्ने, अरूको क्षमताको ईर्ष्या डाहा गर्ने, अरूलाई नराम्रो देख्ने, अरूलाई अपमान गर्ने, अरूको क्षमताको अपमान गर्ने, अनि त्यसपछिबाट 7.5 नलाएर के लाग्छ त नि? भयभरका दशा यहीँबाट सुरु हुन्छ। नराम्रो काम गर्न थाल्यो कि दशा सुरु भइगयो। हामी कुनै पनि काम गर्नलाई साइत हेर्छौँ, कुन साइत उपयुक्त छ भन्छौँ। जुन दिन शुभ कर्मको थालनी गर्नु हो त्यही दिन साइत हो। साइत भनेकै शुभ कर्मको थालनी, शुभ कर्मको अभ्यास गर्नु नै साइत हो। नराम्रो कर्मको अभ्यास गर्न थाल्नुभयो कुसाइत भने त्यही नै हो। यहाँ कुनै साइत कुसाइत पहिल्यै बनेर बस्या हुँदैन। साइत कुसाइत हाम्रो मनको स्थिति हो। नकारात्मक काम गर्ने व्यक्तिलाई जतिसुकै साइत हेराए नि के गर्नु? कति मानिसहरू अलिकति घाम ढल्किन पाएको छैन भट्टीतिर दौडिन्छन्। तिनीहरूलाई साइत हेरे पनि भट्टी नै पुग्छन्, न साइत नहेरे पनि त्यहीँ पुग्छन्। बानी त्यही लागेको छ, जे अभ्यास गरिरहेको छ माइक त्यहीँ जान्छ। आजको दिन साइत हेरेर घरबाट निस्केको, म भट्टीमा पुग्दिनँ भन्ने हुँदो रहन्छ। जति बिहान साइत हेरेर घरबाट निस्के पनि भट्टीमा जाने अभ्यास गरेको व्यक्ति भट्टीमै पुग्छ, अन्त जाँदै जाँदैन। जस्तो सुकै साइत बिग्रिए पनि मन्दिरमा जाने अभ्यास गरेको व्यक्ति मन्दिरै पुग्छ, अन्त जाँदैन। जस्तो हामी बानी लगाउँछौँ हाम्रो जीवन त्यही हो, त्यस्तै नै हुन्छ। त्यसकारण अभ्यास सर्वाधिक महत्त्वपूर्ण। के को अभ्यास गर्ने पहिल्यै छनौट गर्नुपर्छ। मैले अहिले जति कुरा बताएको छु त्यसको मात्रै अभ्यास गरे पुग्छ। यति अभ्यास गरौँ जीवन पूर्ण भएन, जीवन समृद्धितिर गएन भने अनि कुरा गरौँला। मनका सबै अशान्तिहरू मेटिएनन् भने त्यसपछि कुरा गरौँला। तर अभ्यास चाहिँ गर्नुपर्छ, प्रयास आफै गर्नुपर्छ ल, अरूले गरिदिएर हुँदैन। मैले खाएर तपाईँको पेट भरिँदैन, तपाईँले खाएर मेरो पेट भरिँदैन। मेरो क्षमताले
तपाईँ समृद्ध हुनुहुन्न, तपाईँको क्षमताले म पनि समृद्ध हुन्न। आआफ्नो क्षमताको विकास आफैले गर्नुपर्छ। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।